हजुर नमस्ते, म फणीन्द्र घिमिरेबाट आज मल्टिपल एङ्गललाई कन्टिन्यू दिन चाहन्छु। यता हेरौँ, हामी इम्पोर्टेन्ट फर्मुलाहरू प्रुभ गर्न जाँदैछु। 1 नम्बरमा प्रुभ द्याट, यहाँ हेर ल, प्रुभ द्याट ए नम्बरको क्वेसन छ sin 3a इक्वल टु के पढ्यो हामीले? sin 3a को फर्मुला 3 sin a माइनस 4 sin QA, 4 sin QA। यसलाई कसरी प्रुभ गर्ने? सर्ट क्वेसनमा नि सोधेको छ। यसलाई कसरी हामी प्रुभ गर्छौँ? यता हेरौँ है, यहाँ sin 3a को फर्मुला 3 sin a माइनस के हुँदो रहेछ? माइनस 4 sin QA। यहाँसम्म त बुझिन्छ, बुझ्छ नि होइन? यसलाई कसरी प्रुभ गर्ने? हामी यसलाई कसरी प्रुभ गर्ने? हामी त ट्रिक सिकिरहेको छौँ कि। ट्रिक त सिक्न पऱ्यो, कसरी प्रुभ गर्ने थाहा हुनु पऱ्यो नि त। अब यसलाई पहिला एलएचएस लिने के गर्छौँ हामी? नाउ एलएचएसमा क्वेसन के छ हेर त? sin 3a। यसलाई प्रुभ गर्नु पऱ्यो। 3a लाई टुक्राउने, सानो टुक्रा बनाउने। 3a भने के हो? 3a भने a प्लस a प्लस a, तर तिनवटा भयो नि त। तिनवटाको हामीले कम्पाउन्ड एङ्गलको फर्मुला धेरै लामो हुन्छ। दुईवटा मात्रै बनाउने, 2a प्लस a और a प्लस 2a, जे बनाइ नि हुन्छ। हाम्रो इच्छा हो, जे बनाइ नि हुन्छ। यता हेरौँ त एकछिन, यसपछि sin 3a, 3a लाई जे बनाउन सकिने त्यही बनाउने। sin 3a भने के हो? मैले अहिले भर्खर के भने 2a प्लस a गरौँ। यहाँसम्म कन्फ्युज छैन छ र? छैन नि। sin 3a भने के हो? sin 2a प्लस a हो। के हाल्ने त्यसको फर्मुला? यता हेर है त, के हाल्छौँ? यहाँ हेर है त, sin a प्लस b को फर्मुला हामीले पहिल्यै पढाएको छ। 9 तिर, 8 तिर, 7 तिर हामी पहिल्यै पढिसकेका छौँ। sin a प्लस b को फर्मुला के? sin a डट cos b प्लस cos a डट sin b, राइट? त्यही हालौँ न। हेर न, पहिला पेन्सिलले लेखौँ है, मेटेर पछि सच्याउन मिल्छ। यहाँ हेर है, sin a, लाई a नै राखेँ, b लाई b नै राखेँ, प्लस cos a इन्टु sin b हो। यता हेर न, के हो sin a प्लस b फर्मुला? sin a इन्टु cos b प्लस cos a डट sin b। अब के गरिदिने भन्दाखेरि यता ध्यान दियो है, राम्रो तालले ध्यान दिएर जाउँ। यसमा a भनेको ठाउँमा कति छ? कति पुट गर्न मिल्यो? 2a, यहाँ 2a सिद्धो हो। b लाई यसरी इलेजरले मेटिदिने, अलि पेन्सिल ल्याएको छौँ। b को भ्यालु कति छ? a प्लस फेरि cos 2a, 2a भनेको के हो? 2a भने a हो नि त, डट b भनेको sin b भनेको a। यहाँसम्म कन्फ्युज छ त? छैन हेर है। sin a प्लस b, sin a डट cos b प्लस cos a डट sin b, राइट? यहाँसम्म बुझिन्छ नि। यसपछि के गर्नु पर्यो? इक्वल टु लेख्ने। sin 2a को फर्मुला के हो? 2 sin a इन्टु cos a हामीले पढिसकेका छौँ हिजो मात्रै, अघिल्लो क्लासमा। यहाँ हेर त, sin 2a को फर्मुला 2 sin a इन्टु cos a, इन्टु यहाँ के रह्यो? cos a को cos a नै रह्यो, प्लस अब cos 2a को नि फर्मुला हामीले हिजै पढिसकेका छौँ। cos 2a लाई केमा खोल्ने? यहाँ के प्रुभ गर्ने छ त्यसमा खोल्ने। यहाँ के प्रुभ गर्नु छ? 3 sin a माइनस 4 sin QA, केमा प्रुभ गर्नु छ? साइन हो। cos 2a को तिनवटा फर्मुला, एउटा के? cos को 2 cos स्क्वायर a माइनस 1, अर्को sin को 1 माइनस 2 sin स्क्वायर a, अर्को cos र sin को cos स्क्वायर a माइनस sin स्क्वायर a। एउटा के अरे cos को फर्मुला 2 cos स्क्वायर a माइनस 1, sin को 1 माइनस 2 sin स्क्वायर a, अर्को sin र cos को cos स्क्वायर a माइनस sin स्क्वायर a। अब यसमा चाहिँ हेर्नुहोस् न, के प्रुभ गर्ने? sin cos 2a लाई केमा खोल्ने? साइनमा। के हो त cos 2a को sin को फर्मुला? यता हेर है, cos 2a को sin को फर्मुला हुन्छ 1 माइनस 2 sin स्क्वायर a। sin प्रुभ गर्ने हो र साइनमा खोले। हेर न, के हाले? 1 माइनस 2 sin स्क्वायर a, फेरि अब इन्टु कति रह्यो? इन्टु यो sin a लाई sin a इन्टु sin a। कन्फ्युज छ त? छैन। यता हेर है, यसपछि sin 2a को फर्मुला 2 sin a इन्टु cos a, केही गरे छैन। cos a लाई cos a नै सारेको, cos 2a को केमा खोले? साइनमा। किन? साइन प्रुभ गर्नु छ, त्यही भएर साइनमा खोलेको।
साइन प्रुभ गर्नु छ साइनमा खोलिदियो हेरौँ त cos 2a को साइनको फर्मुला के 1 - 2 sin स्क्वायर ए साइन यसलाई साइन इन राख्या अब के हुन्छ हेर्दै जाऊ मल्टिप्लाई गर्न मिल्ने मल्टिप्लाई गर्ने 2 इन्टु साइन यसलाई साइन नि छोड इन्टु यहाँ हेर त 2 इन्टु साइन यसलाई साइन ए cos a इन्टु cos a के हुन्छ cos स्क्वायर ए यहीँ cos स्क्वायर ए प्लस मल्टिप्लाई गर न 1 इन्टु साइन ए के हो 1 इन्टु साइन ए यस साइन ए फेरि यो प्लस र माइनस माइनस यता हेर है मैले केही गरेको छैन नि 1 इन्टु साइन ए भने साइन ए 2 साइन स्क्वायर ए इन्टु साइन ए भने 2 साइन क्यु ए यहाँ के लेख्न मिल्यो 2 साइन क्यु ए यहाँसम्म कन्फ्युज छ त छैन नि यहाँ हेरौँ त 2 साइन ए नि राख्यो cos ए इन्टु cos ए cos स्क्वायर ए प्लसको प्लस 1 इन्टु साइन ए 2 साइन स्क्वायर ए इन्टु साइन ए 2 साइन क्यु ए अब हेर्नु है यसपछि हामी के गर्छौँ अब यहाँ हेर मैले माथि मेट्दिएँ हामीलाई के लिएर आउनु छ सबैलाई साइडमा चेन्ज गर्नु छ क्वेसन मात्रै मेट्दिएको यता हेर है यसपछि हामीले 2 लाई 2 नै राख्ने साइन त साइनै प्रुभ गर्ने साइन नै राखे इन्टु cos स्क्वायर एलाई केमा चेन्ज गर्ने साइनमा चेन्ज गर्ने के पढेको cos स्क्वायर ए को साइनको फर्मुला के पढ्यो 1 - sin स्क्वायर ए केही गर्नै पर्दैन यतापट्टि जस्तै साह्रै नै प्लस साइन ए माइनस के 2 साइन क्यु ए यहाँ हेर त के गरे खाना छैन नि मैले 2 साइन एलाई साइन नि सारे cos स्क्वायर ए को फर्मुला के पढेको 1 - sin स्क्वायर ए प्लसको प्लस ए प्लस अनि साइन यहाँ हेर न साइन ए माइनस 2 साइन क्यु ए के कन्फ्युज छ त छैन नि अब के गर्ने हेर यता हेर है यसपछि 2 ले खोला 2 साइन ए 1 जा के 2 साइन ए माइनस 2 साइन ए इन्टु साइन स्क्वायर ए के भयो 2 साइन क्यु ए थाहा नि हामीलाई पावर बेस सेम भने पावर एड गर्छ साइन ए को पावर 1 साइन स्क्वायर ए भने 2 भयो 2 + 1 3 यसलाई सार्दै गई प्लस के हो साइन ए माइनस 2 साइन क्यु ए के कन्फ्युज छ त छैन नि छ त छैन अब के गर्ने र एकछिन यसपछि यसमा लाइक टर्महरु एड गर्ने 2 साइन ए र साइन ए एउटै छ एड गर्दा के हुन्छ 2 मा 1 एड गर्दा 3 यहाँ के भयो 3 साइन ए यता हेर है अर्को के छ यहाँ 2 साइन क्यु ए यहाँ पनि 2 साइन क्यु ए दुईटै माइनस छ माइनस प्लस साइन इज माइनस यहाँ माइनस ल्यायो 2 + 2 4 के भयो साइन क्यु ए 2 + 2 2 नै भयो 2 + 2 4 भयो साइन चाहिँ के भयो -2 साइन क्यु ए 2 साइन क्यु ए 4 साइन क्यु ए साइन चाहिँ दुईटै माइनस छ माइनस ल्यायो अब हामीलाई के थाहा भयो हेर है मैले केही गरे छैन 2 साइन ए 1 जा 2 साइन ए माइनसको माइनस 2 साइन ए इन्टु साइन स्क्वायर ए 2 साइन क्यु ए प्लसको प्लस राइट यो सारेको फेरि यो 2 साइन ए र साइन ए लाइक छ 3 साइन ए भयो 2 साइन क्यु ए र 2 साइन क्यु दुईटै माइनस छ माइनस प्लस साइन इज माइनस 2 + 2 4 के रहेछ त हेर त साइन 3a को फर्मुला के रहेछ साइन 3a = 3 साइन ए माइनस 4 साइन क्यु ए एकदम इजी छ याद गर्नु इजी छ यो आउँछ नि हामीलाई प्रुभ गर्न अब अर्को cos 3a लाई कसरी प्रुभ गर्ने हाउ टु प्रुभ cos 3a कसरी प्रुभ गर्छौ हाउ टु प्रुभ cos 2a हाउ टु प्रुभ cos 3a cos 2a को त हामीले अस्ति प्रुभ गरिसकेका छौँ cos 3a यता हेरौँ है त एकछिन हामी अलि बेसी कन्सेप्टमा जान्छौँ ध्यान दिएर हेरौँ खासै गाह्रो छैन सेकेन्ड नम्बर तपाईहरुलाई म cos 3a प्रुभ गर्न जाँदैछु सेकेन्ड नम्बरमा cos 3a यसको फर्मुला के पढ्यो cos 3a को 4 cos qa हेर है यहाँ 4 cos qa माइनस 3 cos a सिमिलरली कतिले हामीले त पुरै याद गरेका होला
cos 3a को फर्मुला अब हामी कसरी आउँछ थाहा पाउँछ है। के डराउनु पर्दैन, तपाईँहरूलाई के समस्या पर्छ मलाई भन्नु होला, म त्यही लेसन तपाईँलाई जुन चाहिँ गाह्रो लाग्छ त्यो भन्नु होला, त्यसलाई म सिम्पली पाराले सिकाउने कोसिस गर्छु है त। अब यता हेर्नुहोस्, यहाँ हेर cos 3a को फर्मुला के हुँदो रहेछ 4 cos a माइनस 3 cos a, राइट। अब एलएचएस हिँड्यो, यो एलएचएस यहाँ सेम होइन, डिटो एउटै हो, तर होइन सबैलाई साइनमा लगाएको थियो नि, अब सबैलाई केमा लानुपर्छ कसमा। यता हेर्नुहोस् है त, नाउ एलएचएसमा के थियो cos 3a, एकछिन ल यहाँ हेर्नुहोस् अहिले जस्तै cos 3a लाई के राख्थ्यो 2a प्लस a, अब के गर्ने cos यहाँ 2a प्लस a, cos 2a प्लस a, राइट। cos a प्लस b फर्मुला के हो, के पढेको cos a पेन्सिल ल्याउँ है, cos a डट cos b, a को भ्यालु 2a, b को भ्यालु a, cos a डट cos b डट cos b माइनस sin a डट sin b, यहाँ न यो a b, cos a डट cos b माइनस sin a डट sin b, के कन्फ्युज छ त छैन नि। सबैलाई केमा लानु पर्यो कसमा, cos 2a को कसको फर्मुला के पढ्यो हामीले 2 cos स्क्वायर a माइनस 1, यहाँ हेर न cos 2a को फर्मुला के पढेको 2 cos स्क्वायर a माइनस 1 इन्टु cos a लाई cos a नै माइनस sin 2a को हामीले के पढ्यो अरे 2 sin a इन्टु cos a, sin 2a को फर्मुला के हो 2 sin a इन्टु cos a, के गरेछ छैन है। sin 2a को फर्मुला 2 sin a इन्टु cos a इन्टु कति दिएको छ इन्टु यहाँ sin a छ, sin a सारा के गर्नुपर्छ हेर त, केही पर्दैन नि, यहाँ ध्यान दिएर हेर है। यो sin 2a को फर्मुला 2 sin a इन्टु cos a ल्यायो, sin a लाई sin नै सार्यो, केही गरेको छैन। अब हामीले यसलाई अलिकति मल्टिप्लिकेसन गर्छौँ, 2 cos स्क्वायर a इन्टु cos a 2 cos qa, 2 cos स्क्वायर a इन्टु cos a के हुन्छ 2 को 2 नै cos स्क्वायर a इन्टु cos a cos qa माइनस 1 इन्टु cos a के हो 1 इन्टु cos a 1 इन्टु cos a फेरि माइनस यहाँ है 2 लाई 2 नै sin इन्टु sin स्क्वायर a फेरि इन्टु cos a लाई cos a, यता हेरौँ त एकचोटि मैले के गरेको स्टेप फेरि भनिदिन्छु, 2 cos स्क्वायर a इन्टु cos a गर्दा 2 cos qa माइनस को माइनस 1 इन्टु cos a, राइट। अब के हो 2 sin a इन्टु sin a 2 sin स्क्वायर a cos a लाई cos a, अब सबैलाई कसमा चेन्ज गर्नु पर्यो, यतापट्टि यो दुईटा स्टेप त कसमा आयो, यसलाई पनि कसमा, यो sin स्क्वायर a लाई पनि कसमा लानु पर्यो, के गर्नु पर्यो कसमा लानु पर्यो। यता हेरौँ त एकचोटि, यसलाई यतिकै सारे 2 cos qa माइनस cos a फेरि माइनस यसलाई केमा चेन्ज गर्ने रे 2 इन्टु sin स्क्वायर a भनेको के हो sin स्क्वायर a भने 1 माइनस cos स्क्वायर a, sin स्क्वायर को फर्मुला के 1 माइनस cos स्क्वायर a इन्टु cos a, यहाँसम्म त बुझिन्छ हेर त, 2 लाई 2 नै राखेको sin स्क्वायर a भनेको के हो 1 माइनस cos स्क्वायर a फेरि इन्टु cos a, कन्फ्युज छ छैन। यसपछि म माथि मेट्छु, यता हेर्नुहोस् सबै कसमा गयो मल्टिप्लाई गर्नुहोस् प्लस माइनस गर्नुहोस् सिधो। अर्को हेरौँ त यहाँ एकचोटि, यहाँ हेरौँ है त, अर्कोमा चाहिँ यहाँ के छ, मैले अगाडिको इक्वल टु 2 cos qa लाई सारे 2 cos qa माइनस cos a माइनस फेरि 2 1 जा 2 इन्टु cos a 2 cos a, केही गरेको छैन है। यहाँ हेर 2 इन्टु 1 2 इन्टु cos a 2 cos a, यो माइनस माइनस यहाँ प्लस a 2 इन्टु cos स्क्वायर a 2 cos स्क्वायर a 2 इन्टु cos स्क्वायर a के हुन्छ 2 cos स्क्वायर a 2 cos स्क्वायर 2 इन्टु cos स्क्वायर a 2 cos स्क्वायर a 2 cos स्क्वायर इन्टु cos a के भयो 2 cos qa ए, यहाँ हेर त फेरि एकचोटि भनिदिन्छु 2 1 जा 2, राइट। 2 इन्टु cos a 2 cos a, यो माइनस माइनस प्लस 2 इन्टु cos स्क्वायर a 2 cos स्क्वायर a 2 cos स्क्वायर a इन्टु cos a 2 cos qa, राइट। बुझिन्छ नि। अब यहाँ हेर न, यहाँ पनि 2 cos qa छ,
यहाँ पनि 2 cos QA जोड न 2 cos QA र 2 cos QA एड गर्दा कति हुन्छ 4 cos QA फेरि अर्को माइनस cos A माइनस 2 cos A दुईटै माइनस भएपछि प्लस हुन्छ 2 मा 1 एड गर्दा 3 cos A के कन्फ्युज छैन यार है 2 cos QA प्लस 2 cos QA आएन भने 2AQ प्लस 2AQ 4AQ जस्तै के 2 cos QA प्लस 2 cos QA भने 4 cos QA राइट अर्को के माइनस A माइनस 2A माइनस 3A सेम माइनस cos A माइनस 2 cos A माइनस 3 cos A बुझिन्छ नि यहाँसम्म बुझिन्छ यस अब यसपछि के प्रुफ भयो हामीलाई के थाहा भयो cos 3A को फर्मुला के रहेछ 4 cos QA माइनस 3 cos A आज हामी यसको रिलेटेड कस्तो खालको क्वेसन सोच्छ म एउटा इजी पाराले एउटा टेक्निक पाराले एउटा क्वेसन सिकाउँछु यता हेर्नुहोस् है त एउटा क्वेसन मात्रै सिकाउँछु अनि हामी अर्को क्लासमा हेर्छौँ यसको बारेमा यहाँ आउँ ल अब एउटा कसरी कुन ट्रिकबाट गर्ने प्रुभिङहरू हामीलाई सबभन्दा गाह्रो लाग्छ प्रुभिङहरू ट्रिगोनोमेट्री प्रुभिङहरू हामीलाई गाह्रो लाग्छ मैले कसरी गर्छु यता हेर्नुहोस् के ट्रिकहरू हुन्छ यसमा मैले अलिकति एउटा क्वेसन सिकाउन गइरहेको छु अलिकति यहाँ ध्यान दिनुहोस् यहाँ हेरौँ है त यसपछि तपाईहरुलाई आज एउटा क्वेसन सिकाउन गइरहेको छु यहाँ हेरौँ एउटा क्वेसन लेख्छु यो आइएमपी पनि हो प्रुफ दैट सोधिरहेको क्वेसन पनि हो आइएमपी पनि हो प्रुफ दैट क्वेसन छ 4 cos q 10 डिग्री प्लस sin q 20 डिग्री sin q 20 डिग्री इज इक्वल टू यहाँ के छ 3 cos 10 डिग्री प्लस sin 20 डिग्री sin 20 डिग्री यसलाई कसरी देखाउने यहाँ हो नि त कसरी प्रुभ गर्ने यहाँ क्वेसन हेर्नु छ यहाँ आएर नि 4 ब्राकेट हो cos q 10 प्लस कति हो sin q 20 इक्वल टू 3 cos 10 डिग्री प्लस के छ sin 20 डिग्री यसलाई कसरी देखाउने त देखाउन त पर्यो हामीले अब यता हेरौँ है त एकदम इजी छ हियर पहिला क्वेसन सार्दियौ के छ 4 cos q 10 डिग्री प्लस sin q 20 डिग्री इक्वल टू 3 इन्टु कति cos 10 डिग्री प्लस sin 20 डिग्री यसलाई के गर्छ यता हेरौँ त के गरिन्छ यसमा लेफ्ट साइड र आरएचएस लिएर गरे नि हुन्छ त्यसो गर्दा अलि लेन्दी हुन्छ यो चाहिँ अर्कै ट्रिकबाट जान्छ पहिला लेफ्ट साइडको 4 ले 4 cos q 10 डिग्री 4 ले sin q 20 डिग्री उतापट्टि 3 यतापट्टि 4 ले खोलौँ उतापट्टि 3 ले खोलौँ यहाँ हेरौँ त अगाडि के छ 4 इन्टु cos q 10 4 cos q 10 फेरि प्लस 4 इन्टु sin q 20 4 sin q 20 केही गरेको छैन है मैले यता हेर नि 4 ले cos q सँग q 10 सँग मल्टिप्लाई 4 cos q 10 प्लस को प्लस 4 इन्टु sin q 20 सँग मल्टिप्लाई गर्दा 4 sin q 20 फेरि इज इक्वल टु यसपछि के गर्ने यहाँ हेरौँ है त एकचोटि अलिकति ध्यान दियो यसपछि यहाँ अलिकति हामीले अलिकति ध्यान दिने है यसपछि के ध्यान दिनु पर्यो भने एकछिन हेरौँ यहाँ यसलाई अलिकति ध्यान दिएर हेर ल यसपछि यहाँ के गर्यो 3 इन्टु cos 10 भने के 3 cos 10 डिग्री यहाँसम्म त बुझिन्छ नि बुझिन्छ यस यहाँ आएर न 3 इन्टु cos 10 3 cos 10 अब यहाँ के छ प्लस अब फेरि 3 इन्टु sin 20 3 sin 20 3 sin 20 यहाँसम्म त कन्फ्युज छ त छैन मैले पहिला क्वेसन सारेको क्वेसन चाहिँ कपी गरेको अनि सेकेन्डमा 4 ले दुईटैलाई मल्टिप्लाई गरे 4 इन्टु cos q 10 4 cos q 10 प्लस को प्लस फेरि 4 इन्टु sin q 10 4 sin q 10 20 हैन sin q 20 छ नि त हो के गर्नु 4 इन्टु sin q 20 भनेको 4 sin q 20 3 इन्टु cos 10 3 cos 10 3 इन्टु sin 20 केही छ छैन अब यता हेर ल हामीले के ख्याल गर्ने भने यसमा चाहिँ अरु केही नजान्ने cos जति एकतिर sin जति एकतिर एक साइडमा ल्याउने के cos लाई एक साइडमा ल्याऊ यो 4 cos q 10 लाई एकतिर राख यो 3 cos 10 यहाँ प्लस यता आउँदा के माइनस 3 cos 10 फेरि इक्वल टु सार उतापट्टि के छ पहिला सार यो 3 cos 10 यता आयो प्लस थियो यता आयो माइनस भयो यता के बचाएको थियो
3 sin 20 फेरि यो 4 sin Q20 प्लस छ साइड चेन्ज गर्दा माइनस 4 sin Q20 अब हेरौँ त एकछिन साइन साइन एकतिर भयो भयो कस कस एकतिर भयो भयो के गरेको 4 cos Q10 सारेको अब यहाँ के थियो 3 cos 10 थियो नि यता आउँदा के भयो माइनस भयो कि राइट माइनस हो यसमा बुझिन्छ नि बुझिन्छ यस इक्वल टु के भयो 3 sin 20 सारे यो प्लस Q 4 sin Q20 प्लस थियो माइनस भयो अब यसपछि अब होइन भर्खर हामीले पढेको फर्मुला याद छ भने कति इजी छ हेर त यहाँ 4 cos QA minus 3 cos A cos 3A cos 3A A भने 10 फेरि इज इक्वल टु 3 sin A minus 4 sin QA sin 3A यहाँ हेर न 4 cos QA minus 3 cos A cos 3A A को भ्यालु 10 sin 3A A को भ्यालु 20 मल्टिप्लाई गरिदेऊ न अगाडि और लेख्ने cos कति 3 10 जा 30 sin कति 3 into 20 sin 60 केही छ त अब भ्यालु हाल्ने therefore cos 30 भने √3/2 फेरि इज इक्वल टु sin 60 √3/2 बोथ साइड इक्वल आएर बोथ साइड इक्वल आयो प्रुफ के कन्फ्युज छ यहाँ हेर त के कन्फ्युज छ यसमा के कन्फ्युजन छ त ल हेर कन्फ्युजन छैन है पहिला के गरे 4 ले मल्टिप्लाई गरे यहाँ सर र यहाँ 3 ले मल्टिप्लाई गरेको cos जति एकतिर sin जति एकतिर लगो अनि 4 cos QA minus 3 cos A भयो cos 3A भयो अब यहाँ के भयो 3 sin A minus 4 sin QA भनेको sin 3A 3 into 10 30 and 3 into 20 60 cos 30 को भ्यालु √3/2 sin 60 भ्यालु √3/2 प्रुफ भयो अब हेरौँ त अब एउटा क्वेसन अलिकति सानो क्वेसन सिकाउँछु अनि अर्को एउटा प्रुभिङ सिकाउँछु है हजुरहरूलाई एउटा अर दुईटा अब मैले भ्याएसम्म दुईटा प्रुभिङ सिकाउँछु त्यो चाहिँ हामीलाई कन्डिसनल ट्रिगोनोमेट्रीमा काम लाग्छ कस्तो खालको त यहाँ म दुईटा प्रुभ गर्न हजुरलाई सिकाउँछु अनि आजलाई क्लास यहीँ स्टप गर्छु यता हेर्नुहोस् यता हेरौँ है अब के गर्छौँ हामी दुईटा भ्याएसम्म दुईटा नभ्याए एउटा अब यता हेरौँ अर्को प्रुभिङमै जाउँ फर्मुला प्रुभिङमै यो फर्मुलै हो यो पनि युज भइरहने झुक्किने खालको फर्मुला हो यहाँ sin स्क्वायर A भनेको 1 minus cos 2A upon 2 यो एउटा सिकाउँछु पहिला यता हेरौँ त यहाँ हेर न sin स्क्वायर A इक्वल टु 1 minus cos 2A/2 यो एक्जाममा नि सोधेको छ फर्मुला नि बोल्यो sin स्क्वायर A को स्क्वायर हटाउने फर्मुला के हो स्क्वायर हटाएर कसरी राख्ने यहाँ हेर है sin स्क्वायर A को फर्मुला 1 minus cos 2A/2 अब हामीले हियर केही नगर्ने यो मल्टिपल एङ्गल छ cos 2A लिने 2A लाई केमा खोल्ने के प्रुभ गर्नु छ यहाँ साइन प्रुभ गर्नु छ साइनमा खोल कस प्रुभ गर्नु छ नि कसमा भने यहाँ के प्रुभ गर्नु छ साइन प्रुभ गर्नु छ राइट के प्रुभ गर्नु छ साइन प्रुभ गर्नु छ अब साइनमा खोल्न पर्यो केमा खोल्ने साइनमा यहाँ cos 2A को साइनको फर्मुला के पढ्यो 1 minus 2 sin स्क्वायर A हेर त के कन्फ्युज छैन cos 2A को फर्मुला के हुँदो रहेछ 1 minus 2 sin स्क्वायर A अब साइन जति एकतिर ल्याउ न साइन प्रुभ गर्नु छ त्यो माइनस चाहिँ आएर -2 sin स्क्वायर माइनस छ नि यता ल्याउ त प्लस यता आउँदा के हुन्छ प्लस 2 sin स्क्वायर A फेरि इज इक्वल टु 1 यो cos 2A को अगाडिको साइन केही छैन प्लस साइड चेन्ज गर्दा माइनस के भयो प्लस cos 2 यता आउँदा माइनस cos 2A यता हेर त यो माइनस थियो यता ल्यायो प्लस यो प्लस थियो यता गयो माइनस यहाँ इन्टु 2 छ उता राखेर डिभाइड देयरफोर के आयो है sin स्क्वायर A इक्वल टु 1 minus cos 2A/2 प्रुफ अब के बुझ्नु पर्यो यहाँ cos 2A छ साइन प्रुफ गर्नु पर्यो भने साइनको फर्मुला लिने यहाँ है cos 2A को के गर्ने साइनको फर्मुला लिने यहाँ चाहिँ cos प्रुफ गर्नु छ नि cos को फर्मुला लिने यदि cos को प्रुफ गर्नु पर्यो भने हामी के गर्छ
के गर्छौँ हामी कस प्रुभ गर्नु पऱ्यो भने यहाँ हेर त कस प्रुभ गर्नु पऱ्यो भने के गर्छौँ हामी यहाँ है कस प्रुभ गर्नु छ भने के गर्छौँ यसैलाई यहाँसम्म बुझाएको छ नि मैले के भने साइन स्क्वायर ए प्रुभ गर्नुपर्ने हो कस टु एलाई केमा खोला साइनमा अनि यताउता गरेको प्रुभ गरेको अब यहाँ छ त हामी केही कन्फ्युज छ त छैन राइट अब हामी यसमा चाहिँ के याद गर्नु पऱ्यो भने यही क्वेसनमा कस एउटा म सिकाउँछु अझै हाम्रो अलिकति एउटा सिकाइदिउँ अरू सबै एउटासम्म भ्याउँछौँ यसमा अर्को के प्रुभ गर्नु छ हेर एकछिन हेर ल अब हामीले के प्रुभ गर्दाखेरि राम्रो हुन्छ यहाँ हेर है त एकछिन यहाँ हेर अलिकति ध्यान दिऊ यहाँ हेर अलिकति ध्यान दिने है यसमा अर्को एउटा प्रुभ गराइदिन्छु म यसमा के छ मैले अर्को एउटा इम्पोर्टेन्ट के हो कस स्क्वायर ए इक्वल टु 1 प्लस कस 2a बाई 2b यो हेर त कस स्क्वायर ए इक्वल टु कति रहेछ 1 प्लस कस 2a बाई 2 यहाँसम्म त बुझिन्छ नि केही कन्फ्युज छ छैन अब मैले अहिले जस्तै गरेँ हियर मैले के भनेको थिएँ यहाँ कस ल्याउनु छ भने कसको फर्मुला हाल्ने साइन ल्याउनु छ भने साइनको फर्मुला हामीलाई के कस 2a को फर्मुला केमा लानु पर्यो कस 2a इक्वल टु कसको फर्मुला हाल्नु पर्यो के हाल्नु पर्यो कसको फर्मुला कस 2a इक्वल टु कसको फर्मुला के हो कसको फर्मुला 2 कस स्क्वायर ए माइनस 1 यहाँसम्म कन्फ्युज छ यहाँ कस ल्याउनु पर्यो भने कस 2a को कसको फर्मुला राख्नुपर्ने छ यहाँ साइन ल्याउनु छ भने साइनको फर्मुला हाल्नुपर्ने छ अब सपोज मानौँ न यहाँ ट्यान ल्याउनु छ नि ट्यानको फर्मुला हाल्ने अहिले पछि पढ्दै जान्छौँ अनि हामीलाई थाहा हुन्छ एकछिन हेरौँ है त त्यसपछि के गर्छ हामी अब अर त्यो -1 यता हालिदेऊ न यो -1 छ नि यता आउँदा के हुन्छ प्लस 1 प्लस के कस 2a इक्वल टु के भयो 2 कस स्क्वायर ए केही गरे होइन पहिला -1 यता थियो यता आउँदा के भयो +1 1 प्लस कस 2a इक्वल टु 2 कस स्क्वायर ए बुझिन्छ नि यहाँसम्म एकदम बुझिन्छ यस इन्टु छ यता आउँदा के आउँछ डिभाइड देयरफोर के आयो देयरफोर कस स्क्वायर ए इक्वल टु 1 प्लस कस 2a सारा राइट सारे नि सारे अब इन्टु 2 थियो यता आउँदा डिभाइडमा आए डिभाइड केही नै गरेको छैन है अब हेरौँ त के थाहा भयो हामीलाई कस स्क्वायर ए को फर्मुला के रहेछ कस स्क्वायर ए को फर्मुला के रहेछ 1 प्लस कस 2a बाई 2 केही कन्फ्युजन छ छैन यस केही छ त छैन यहाँ कस स्क्वायर ए इक्वल टु 1 प्लस कस 2a बाई 2 थियो हामीले कस 2a को केमा हाल्ने कस प्रुभ गर्ने कसको फर्मुला हाल्ने 2 कस स्क्वायर ए -1 होइन अनि त्यही हाल्यो त्यो -1 लाई त ल्यायो +1 1 प्लस कस 2a भयो इक्वल टु 2 कस स्क्वायर ए इन्टु थियो डिभाइडमा ल्याएको राइट ल आजलाई क्लास यहाँ स्टप गर्छु सी यू एनदर क्लास ओके बाई